राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनको छैटौँ राष्ट्रिय सम्मेलन आगामी कार्तिक 17, 18 र 19 गते चितवनको सौराहामा हुने भएको छ। नेसनल प्याप्सनले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी छैटौँ राष्ट्रिय महाधिवेशनको स्थान र समयबारे जानकारी गराएको हो। सम्मेलनमा मूलत सङ्घीयतामा विद्यालय तहको शिक्षा र निजी क्षेत्रको भूमिका विषयमा विस्तृत छलफल हुने बताइएको छ। सम्मेलनमा 2500 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुनेछन्। 27 वटा उपसमिति बनाएर सम्मेलनको तयारीको कामलाई तीव्रता दिएको पनि अध्यक्ष शाहीले बताउनु भयो। दैलेखमा साबिकका गाविसहरू पुनर्संरचना भएपछि ओडामा परिणत भएर 28 नगरपालिका बनाएपछि खुसी देखिएका स्थानीय अब नमिलिएका ओडाहरू र अस्थायी रूपमा रहेको नगरपालिकालाई स्थायी रूपमा साबिक तिलेफाटा गाविसमा रहेको गाईजात्रामा सार्नुपर्ने माग गर्न थालेका छन्। उनीहरूले अहिले नगरपालिकामा रहेको राकम कर्णालीमा भौतिक संरचना बनाउन अभाव हुने भएकाले खुल्ला तथा हजारौँ रोपनी जग्गा भएको गाईजात्रामै नगरपालिका सार्नुपर्ने जिकिर गरेका हुन्। दैलेखको 28 नगरपालिकाका स्थानीय वासीहरू नमिलेका ओडालाई मिलाउन र अस्थायी रूपमा रहेको नगरपालिकाको कार्यालय पनि स्थायी रूपमा खुल्ला मैदानका रूपमा परिचित गाईजात्राको डाँडामा सारिनुपर्ने माग गरिरहेका छन्। जनतालाई सजिलो र सुविधा दिन पुनर्संरचना गर्दा नमिलेका कतिपय ओडाहरू नगरपालिकाले मिलाउनै पर्ने स्थानीय मोत बहादुर साईले बताए। उनले सबैको पाएक पर्ने ठाउँ र भौगोलिक तथा पर्यावरणका हिसाबले पनि उत्कृष्ट स्थान गाईजात्राको डाँडादेखि स्याउलेको काँध हुँदै अधिकारीको थानसम्मको लाखौँ रोपनीमा नगरपालिका बनाउनु पर्ने बताए। साईले भौगोलिक हिसाबले मिलेको ठाउँलाई नगरपालिकाले रोज्नुपर्ने र खुल्ला जमिन नभएको राकम कर्णाली जस्तो ठाउँलाई मेगा सिटीको जिम्मा दिनुपर्ने बताए। त्यो राखमभन्दा माथि त्यो नैनीताल जस्तै त्यहाँ हाम्रो चाहिने नगरपालिका हुन्छ, तल हल्दान जस्तो राखम हुन्छ, गइरहेको छ, जग्गा पनि छैन। त्यो राखमको जग्गा पनि बाटो बाटो गर्नु पनि त्यो त्यहाँ मेरो जग्गा पनि छ, 3-4, 10-15 रोपनी जग्गा होइन। त्यो राखम अराम्रो भनेको होइन, तर सबैलाई खायो भनेर सबैलाई उपयुक्त पर्ने र सबै पनि हाम्रा जनताहरूको लागि र हाम्रो बालबच्चाको लागि पनि भविष्य सुर्दने भन्ने गाईजातु हो। गाईजातुबाट लिएर अधिकृत थानसम्म पनि एक चमक हुन्छ। मैले भन्छ इन्डियाको नैनीताल जस्तै हो, तल राखौँ भन्ने हल्दानी जस्तै हुनेछ। जनताले आफ्ना प्रतिनिधिलाई जिताएर पठाएपछि अब जनताका प्रतिनिधिले जनतालाई सुविधा हुने कार्य गर्नुपर्ने स्थानीय धनबहादुर सिजापतिले बताए। उनले 28 नगरपालिकाका भौगोलिक रूपमा नमिलेका ओडाहरू मिलाउन पहल मात्रै होइन मिलाउनै पर्ने बताए। उनले नगरपालिकाको कार्यालय स्थायी रूपमा खुल्ला तथा रमणीय स्थानमै सार्नुपर्ने बताए। सबै व्यक्तिहरूको भनाइ भनेको राखमा उपयुक्त छ भनेर उहाँहरूको माग छ, तर धेरै जसो जनताहरूको लागि उपयुक्त हुने ठाउँ भनेको 7 ओग्लोदेखि लिएर अधिकारी थानको मन्दिरसम्म धेरै खुला जमिन छ, त्यहाँ पर्याप्त जमिन छ। सस्तो सुलभमा ठुल्ठुला बिल्डिङ भवनहरू बनाउन उपयुक्त छ त्यहाँ। त्यसपछि गएर राज्यको लगानी कम हुने अवस्था भएको हुनाले प्रायः जस्तो जनताहरूको माग भनेको तिलेपाटा गाविसको 7 ओग्लोदेखि लिएर सिंहासेन के अरे 28 नगरपालिका अहिलेको वार्ड 9 को दहसम्म पर्याप्त खुला सार्वजनिक जग्गा भएको हुनाले त्यहाँ उपयुक्त छ, धेरैजनाको माग पनि त्यो नै छ। जनप्रतिनिधिहरूले सबैभन्दा पहिले आफ्ना नगरवासीलाई कस्तो सुविधा दिने भन्ने विषयमा ध्यान दिन जरुरी रहेको स्थानीय भूपेन्द्र सिजापतिको भनाइ छ। उनले जनताका अपुरा सपना पुरा गर्न प्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले सबैको ध्यान नमिलेका ओडाहरूका जनताको दुःखलाई साथ दिन र नगरपालिकाको कार्यालय उपयुक्त हुने ठाउँमा नै सार्नुपर्ने बताए। मेयरहरू त्यसै उपमेयर अनि नगर ओडाका ओडा अध्यक्षज्यूहरूले के गर्नु पर्यो भन्नुहुन्छ भन्दा जनतामुखी काम गर्नु पर्यो, त्यहाँ कर्मचारीमुखी चाहिँ काम हुनु भएन। मेयरले चाहिँ जनताहरूको के समस्या छ त आखिर, त्यहाँका 9 नम्बर 9 वटै ओडाहरूले जिताएको मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, ओडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँका स्थानीय जनताहरूको भाव बुझ्ने गरेर काम गरिदिनु पऱ्यो। जस्तै जन्मदर्ता मृत्युदर्ता कामहरूमा फाइलहरू के छ, नपुगेका चिजहरूलाई सम्पूर्ण उहाँहरूले मिलाएर चाहिँ जनतालाई सहज हुने हिसाबमा काम गरिदिनु पऱ्यो। त्यसपछि अब नगरपालिकाको भवन रहने स्थितिमा चाहिँ नगरपालिका एउटा के हो राखम कर्णाली भन्नुहुन्छ भन्दा नेपाल सरकारको 10 वटा मेगा सिटी सहरमध्येको एउटा सहर राखम कर्णाली हो हाम्रो। र जनतालाई पाएक पर्ने ठाउँमा नै कार्यालय तथा स्थानीयले दुःख नभोगुन् भन्नका निम्ति नमिलाइ नहुने ओडाहरूलाई पनि मिलाउन सम्बन्धित सबैको ध्यान जान
जरुरी छ। एबिसी रिपोर्टर विनोद विश्वकर्मा, काठमाडौँ।